सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई जय मसी। हाम्रो आदरणीय पास्टर साइमन लगायत आदरणीय पास्टर बुवाहरू हजुरहरू अघि आराधना गर्दै गर्दाखेरि एकदम नाचिराख्नु भएको थियो अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आराधनाको समय यस्तो समय हो जुन समयमा हामी हाम्रा सांसारिक सबै कुराहरूलाई बिर्सेर परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। लामो समयदेखि हामी निरन्तर रूपमा विवाह र परिवारको बारेमा हामी सिकिराखेका छौँ र विगतका दिनहरूमा अनि वैवाहिक जीवनमा आउने समस्याको समाधान र वैवाहिक जीवनमा क्षमादानको बारेमा हामीले सिकेका थियौँ र आज पारिवारिक या वैवाहिक जीवनमा चाहिने अत्यन्त महत्त्वपूर्ण कुरा हामी सिक्न जाँदैछौँ। त्यो हो परमेश्वरको अकाट्य वचन। अकाट्य भनेको चाहिँ कुनै पनि कुरासँग हामी तुलना गर्न सक्दैनौँ र कुनै पनि कुराले त्यसलाई काट्न सक्दैनौँ र म अबेर नगरिकन स्क्रिन शेयरमा गइहाल्नेछु। ओके, आउनुहोस् यो समय म छोटो प्रार्थना गर्न चाहन्छु अनि वचनको लागि। प्रभु हामी तपाईँ परमेश्वरलाई आजको सुन्दर समयको लागि हामी धन्यवाद दिन्छौँ। तपाईको दास तपाईको सेवक आदरणीय पास्टर साइमन सुजीले जसरी हामीलाई तपाईको उपस्थितिमा डोर्याउनु भयो, यो संगति निरन्तर रूपमा चलिराखेको छ, अनवरत रूपमा चलिराखेको छ। गॉड्स किंगडम मिनिस्ट्रीद्वारा विभिन्न तपाईका सेवक सेविकाहरू हामी यहाँनिर भेला भएका छौँ, जोइन भएका छौँ, सामेल भएका छौँ। आज जुन तपाईको जीवित वचनबाट हामी हेर्न जाँदैछौँ प्रभु, हामीलाई आजको आत्मिक खाना तपाईले प्रदान गर्नुहोस् ताकि तपाईले जीवन परिवर्तन गर्ने जुन वचन छ, वचनको शक्तिद्वारा हामीलाई तपाईले सुसज्जित बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि हजुरहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। अबेर नगरिकन हामी वचनमा गइहाल्नेछौँ। ओके, आजको वचनको शीर्षक छ परमेश्वरको अकाट्य वचन। अनि तपाईँ र हामीलाई थाहा छ, परमेश्वरका सेवक सेविकाहरूलाई थाहा छ अनि यहाँनिर इङ्ग्लिसमा गॉड्स वर्ड, लर्न इट, ओबे इट एन्ड बी सेप्ड बाई इट। अनि परमेश्वरको वचन सिक्नु अनि आज्ञा पालन गर्नु ताकि हामी जुन वचनद्वारा हामी बचाइन्छौँ। र दोस्रो तिमोथी 3:16 र 17 सम्पूर्ण पवित्र शास्त्र बाइबल परमेश्वरको प्रेरणाबाट आएको, यो सिकाउनलाई, सच्याउनलाई, अर्थ दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अनि यो वचनको खण्डमा एकदमै पाको अवस्थामा रहनुभएको एकजना आत्मिक अभिभावक पावलले तिमोथीलाई जुन प्रकारले शिक्षा दिनुहुन्छ, त्यो शिक्षा आज तपाईँ र मेरो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अनि पत्रुसले दोस्रो पत्रुस 1:20-21 भन्छन् कि बाइबलको हरेक पद परमेश्वरको प्रेरणाबाट, अगुवाईबाट लेखेको, मानिसको आफ्नै दिमाग र समझबाट होइन, यो परमेश्वरको तर्फबाट, परमेश्वरले प्रयोग गर्नुभएको मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो कुराले गर्दा स्पष्ट हामीलाई यो देखाउँछ कि परमेश्वरको वचनमा अकाट्यता छ, परमेश्वरको वचनमा पूर्ण परमेश्वरको प्रेरणा छ। अनि यो कुरालाई हामी कहिले पनि नकार्न सक्दैनौँ। अनि तपाईँ र हामीले धेरै पटक परमेश्वरको वचनको अधिकार, अथोरिटी अफ द बाइबल हैन, यो परमेश्वरको वचनको अधिकारको बारेमा सिक्दै गर्दा यो दुईटा खण्ड हामीले जिन्दगीमा बिर्सनै नहुने खण्डहरू पनि हुन्। अनि याद गर्दै जानुहोस्। अनि यस संसारमा बाइबल जस्तो अर्को कुनै पुस्तक छैन। बाइबल भनेको एउटा यो पुस्तक मात्रै होइन। ग्रीक भाषाको बिप्लोस भन्ने शब्दको अर्थ पुस्तकहरूको पनि पुस्तक, एउटा सङ्ग्रहालय अर्थात् पुस्तकालय भन्ने कुरा हामी बुझ्छौँ। बाइबलको हरेक वचनमा हामी पुरा भरोसा गर्न सक्छौँ, कारण त्यो चाहिँ परमेश्वरको आफ्नै वचन हो। सुन्नुहोस्, यो परमेश्वरको आफ्नै वचन जुनमा जीवन परिवर्तन छ, त्यो भएको कारणले गर्दा हामी मानिस जाति जसले येशू प्रभुलाई मुखले स्वीकार हृदयले विश्वास गर्छौँ, विश्वास गर्नेहरूको लागि यो पूर्ण के छ, एकदमै भरोसाको योग्य छ। अनि यो चाहिँ यो परमेश्वरको वचन हो। यो चाहिँ एकदमै अलौकिक प्रकारले प्रेरणा, यो टोटल पूर्ण सक्षम छ। यो यसमा कुनै त्रुटि छैन प्रियहरू।
कुनै पनि त्रुटि छैन, किनकि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, अनि परमेश्वर सुरु र अन्त हुनुहुन्छ, परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ। यो चाहिँ द वर्ड अफ गड, परमेश्वरको वचन हो। यो चाहिँ अलौकिक प्रकारले प्रेरणादायी वचन हो। यसमा चाहिँ पूर्णतया सक्षम छ। अर्को शब्दमा भन्नुपर्दा गड क्यान डु एभ्रिथिङ, परमेश्वरले जुनसुकै कुरा गर्न सक्नुहुन्छ। अनि मैले अघिको 2 तिमोथी 3:16 र 17 बारेमा अलिकति पृष्ठभूमिमा जाँदै गर्दा सिकाउन, अर्ती दिन, सच्याउन र धार्मिकतामा तालिम दिनको लागि धेरै फाइदाजनक छ। सिकाउन सजिलो, सिकाउने कुरा सजिलो छ, अर्ती दिने कुरा पनि ठिक छ, धार्मिकतामा तालिम दिने कुरा पनि ठिक छ। तर सच्याउने भने के हो त? यो कि बाइबलमा अलिकति लेखेको कुराहरू मिस्टेक छ त्यसलाई टिपेक्स लगाएर सच्याउने भनेको होइन, होइन, होइन। याद गर्नुहोस्, यदि कुनै पनि व्यक्तिले परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो प्रकारले प्रयोग गरिराखेको छ भने त्यसको पृष्ठभूमि, सन्दर्भ, त्यसमा व्याख्या गरेका शब्दहरूको अर्थलाई बाङ्गो टिङ्गो प्रकारले कसैले व्याख्या गर्दैछ भने त्यसलाई भाइ बहिनी, पास्टर, अगुवा, गुरुबाहरू, यसो होइन, यसको पृष्ठभूमि यो हो। अनि यो व्यक्तिले अर्को व्यक्तिलाई यो पृष्ठभूमिमा बताएका हुन्। जहिले पनि बाइबलमा हामी देख्छौँ, याद गर्नुहोस्, म पुरानो करारमा जादिन, नयाँ करारको संरचना। नयाँ करारमा 3टा सिनप्टिक गस्पल छ। एउटा चाहिँ योन्नाको युनिक गस्पल, 4वटा सुसमाचारका पुस्तकहरू छन्, अनि 13वटा पावलका पत्रहरू छन्, र हिब्रूको पुस्तक छुट्टै पुस्तक हो। कतिपय व्यक्तिहरूले यो हिब्रूको पुस्तक लेख्ने पावल हो भन्न सक्छन्, कतिजनाले होइन भन्छन्। र हिब्रूको पुस्तक लेखिराखेको समयमा यस्तो प्रकारको भयङ्कर सतावट थियो, र त्यो चाहिँ हिब्रूको पुस्तक चाहिँ हिब्रू विश्वासीहरूको लागि, यहुदी विश्वासीहरूको लागि पक्का लेखिएको हो। र कतिपय कुराहरूलाई हेर्दै गर्दा पावलले लेखेको जस्तो पनि देखिन्छ, पावलले लेखेको भन्ने कुराको पनि अटकल छैन। अनि याद गर्नुहोस्, म नयाँ करारमा जुन प्रकारले परमेश्वरको वचन अर्थात् 27वटा पुस्तकहरूको स्ट्रक्चर, बनावटलाई म भन्दैछु तपाईँहरूको बिचमा। 3वटा सिनप्टिक गस्पल समानान्तर एउटै विषयवस्तु पटक पटक दोहोरिएको सुसमाचारका 3टा पुस्तकहरू, र 4थो योन्नाको पुस्तक, सुसमाचारको पुस्तक, यो युनिक गस्पल अनौठो प्रकारको सुसमाचारको पुस्तक हो। अनि त्यसपछि प्रेरितको पुस्तक एउटा इतिहासको पुस्तक हो, अनि त्यसपछि 13वटा पावलका पत्रहरू, त्यसपछि हिब्रूको पत्र, अनि त्यसपछि जेनरल इपिस्टल, साधारण पत्रहरू 7वटा छन्। याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो दोस्रो तेस्रो योन्ना र यहुदा, त्यसपछि प्रकाशको पुस्तक, दर्शनको पुस्तक। अझै अनौठो कुरा त हामी के देख्छौँ, प्रकाशको पुस्तक लेख्ने योन्ना त्यतिखेर एफिससमा एल्डरको रूपमा प्रभुको सेवा गर्दै गर्दाखेरि भयङ्कर ठुलो सतावट आइसकेपछि, अनि प्रियहरू याद गर्नुहोस्, अनि योन्ना, येशूलाई प्रेम गर्ने योन्नालाई पनि ऊ मरोस् भनेर उम्लिराखेको तातो कराईमा फ्याँकेको थियो। तर परमेश्वरको अनुग्रहले योन्ना बाँचे, र योन्ना बाँचिसकेपछि चारैतिर समुद्रले घिरेको पत्मोस भन्ने टापुमा बन्दी अवस्थामा राख्दै गर्दाखेरि योन्नाको शरीरमा अनि त्यो कत्ला भएको माछा हुन्छ नि, त्यो माछाको जस्तै त्यो छाला भएको थियो भनेर धेरै बाइबल इतिहासकारहरूले बताउँछन्। प्रिय, त्यसैले तपाईँ र हामी जतिजना छौँ यहाँ 24-25 जना छौँ, हामी 24 जना छौँ, हामीले धेरै आमाहरू हुनुहुन्छ, धेरै दाजुभाइ दिदीबहिनीहरू छौँ, अनि क्रिस्चियन इतिहास भनेको शहीदहरूको रगतले लेखेको बिउ हो, कमर्सियल प्रकारको जीवन होइन। तपाईँ र हामी जुन संसारभरि जुन ठाउँबाट छौँ नि, तपाईँ र म जस्तो असल व्यक्ति र तपाईँ र म जस्तो परमेश्वरले चाहनुको भएको व्यक्ति कोही पनि छैन। लाखौं करोडौं मानिसहरू छन्, येशूलाई नपाएर उनीहरूले आफ्नो जीवनको अर्थलाई, जीवनलाई समेत बर्बाद पारेका छन्। अनि त्यो भएको कारणले गर्दा तपाईँ र हामी सर्वश्रेष्ठ मानिसहरू हौँ, तपाईँ र हामी परमेश्वरका असल छोराछोरीहरू। त्यसको साथसाथै इतिहासले बताउँछ कि तिमोथी असल अगुवा, पावलले यो कुरा तिमोथी तिमी असल व्यक्ति हो, र पनि तिमोथीको जीवनमा के थियो, शारीरिक रूपमा गाह्रोपना थियो,
अनि आज तपाईँ र हामीलाई जसरी पावलले यो पवित्र धर्मशास्त्र बाइबल सिकाउन, अर्थ दिन, सच्याउन र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्ने कुरा चाहिँ तिमोथी जस्तै असल अगुवा हुनको लागि वचनले हामीलाई सहायता गर्दछ। त्यति मात्र होइन, विवाह र परिवार सफल हुनको लागि पति पत्नीले परमेश्वरको वचनलाई अध्ययन गर्ने, मनन गर्ने, सिक्ने, जान्ने र पक्का गरी विश्वास गर्ने गर्नुपर्छ। अझै परमेश्वरको वचनको शिक्षा दिने व्यक्तिहरूले तपाईँ र म कुनै वचनको खण्डबाट वचन बोल्दैछ भने 5 वटा कुरालाई ध्यान दिनुपर्छ। पहिलो, यो वचनको खण्ड कसको बारेमा छ? पिता परमेश्वरको बारेमा हो। र दोस्रो वचनको खण्ड येशूको बारेमा हो। तेस्रो वचनको खण्ड पवित्र आत्मा परमेश्वरको बारेमा हो, या चौथो वचनको खण्ड मानिसको बारेमा हो, या पाँचौं वचनको खण्ड पापको बारेमा हो। यी 5 वटा कुराहरूलाई तपाईँ र हामीले निहाल्न पर्छ, केलाउनु पर्छ। तपाईहरु धेरैजना प्रभुको सेवकहरू हुनुहुन्छ, धेरैजना प्रभुका छोराछोरीहरू हुनुहुन्छ। कहिलेकाहीँ हामीले वचन बोल्दै गर्दाखेरि के हुन्छ, अनि हामीले बोल्नुपर्ने वचन सूर्य विनायकको वरिपरि हो भने कहिलेकाहीँ हामी गोर्खामा पुग्छौँ, कहिलेकाहीँ हामी कहाँ पुग्छौँ, कञ्चनपुरमा पुग्छौँ, कहिलेकाहीँ हामी पाकिस्तानमा पुग्छौँ, कहिलेकाहीँ अस्ट्रेलियामा पुग्छौँ। अनि सन्दर्भ अनुसार जहाँ पुगे तापनि तपाईँ र हाम्रो पहिला बुदाले सेकेन्ड बुदालाई इँटामाथि खप्ट्याउँदै जाँदा घर बन्छ। त्यसै गरी हामी वचनको सेवा दिन सक्यौँ भने अवश्य पनि हामीले सिकाउँदै गरेका व्यक्तिले अवश्य बुझ्छन्। प्रियहरू, वो सन्दर्भ विभिन्न प्रकारले हामी सन्दर्भमा जान सक्छौँ। अनि त्यो भएको कारणले गर्दा परिवर्तनशील संसारको लागि परमेश्वरको अपरिवर्तनशील वचनले तपाईँ र हामीलाई जहिले पनि सिकाउने कुरा देखाउँछ। अनि हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन 2 धारे तरबार हो, जुन वचनले म सिकाइराखेको छु, मैले तपाईहरुको बीचमा केही कुरा बताइराखेको छु, यो वचनले मलाई पहिला काट्छ, त्यसपछि हामी सबैलाई काट्ने काम गर्दछ। त्यसैले परमेश्वरको वचनलाई प्रचार गर्ने कुरा, परमेश्वरको वचनलाई सिकाउने कुरा सजिलो कुरा हुँदै होइन, किनकि शिक्षकहरूको दोब्बर न्याय हुनेछ। प्रिय, त्यसैले जे कुरा छ मत्ती 5:37 अनुसार होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। कहिलेकाहीँ खस्रो कुरा, परमेश्वरको वचनले खस्रो कुरा पनि गर्न सिकाउँछ। कहिलेकाहीँ हामी कतिपय अवस्थाहरूमा त्यो मान्छे रिसाउने पो हो कि भनेर हामीले चाहिँ त्यो मान्छेको मन राख्नको लागि वचन पनि बोल्नु पाउँदैन। वचन हाम्रो होइन, परमेश्वरको वचन। हामी एउटा इन्स्ट्रुमेन्ट, माध्यम मात्रै हौँ। त्यो भएको कारणले गर्दा परमेश्वरको अकाट्य वचन छ, त्यो अकाट्य वचनले परिवर्तनशील संसारमा हाम्रो जीवनलाई परिवर्तन गर्ने काम गर्छ। परमेश्वरको वचन सत्य र ठिक छ, किनकि यो स्वयं उहाँबाट आएको, उहाँ सत्य, पवित्र र अनन्त हुनुहुन्छ। यी गुणहरू परमेश्वरका चरित्रहरू हुन्। वचनको अध्ययनले परमेश्वरको चारित्रिक गुणहरूको विकास हुँदै जान्छ। पवित्रता, धार्मिकता, प्रेम अनि भरोसा जस्ता गुणहरू हामीमा हुनुपर्छ। कहिलेकाहीँ परमेश्वरको आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ, र याद गर्नुहोस्, परमेश्वरको आत्माले अगुवाई गर्दै गर्दा जहिले पनि विचार गर्नुपर्छ, ट्रेन अलवेज इन द ट्र्याक। परमेश्वरको आत्माले, प्रेरणाले अगुवाई गर्दै गर्दा पनि हामी जहिले पनि परमेश्वरको वचनकै ट्र्याकमा जानुपर्छ। यदि परमेश्वरको वचनको ट्र्याकमा गएनौँ भने के हुन्छ? एक्सिडेन्ट हुन्छ। फ्रेन्ड, यदि लिकभन्दा बाहिर गयो भने एक्सिडेन्ट हुन्छ। त्यही कारणले गर्दा परमेश्वरको वचनलाई हामी सत्य प्रकारले इन्टरप्रिटेसन, 3टा कुराहरू आउँछ। इन्टरप्रिटेसन, उल्था गर्ने कुरा, अब्जर्भेसन, अवलोकन गर्ने कुरा, अनि एप्लिकेसन, लागू गर्नुपर्ने कुरा। जहिले पनि परमेश्वरको वचनको सेवा गर्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्ने 3टा महत्त्वपूर्ण कुरा। पहिलो कुरा, इङ्ग्लिसमा वर्ड छ इन्टरप्रिटेसन, त्यसलाई कसरी उल्था गर्ने, त्यसको पृष्ठभूमिलाई थाहा गर्ने, त्यसको चाहिँ कसरी सम्बोधन गरिएको छ, कुन व्यक्तिले लेखेका हुन्, अनि पाठकहरू को हुन्, त्यसको त्यो वचनको खण्ड या त्यो पुस्तकको मुख्य विषयवस्तु के हो, र त्यो पुस्तकले भन्न खोजेको कुरा के हो, यसको गोल के हो, यसको इन्टेन्सन के हो। यी यावत कुराहरूलाई हामीले बुझेर अगाडि बढ्यो भने अवश्य नै परमेश्वरको वचनले तपाईँ र हामीमा जीवन परिवर्तन गर्छ। भजन सङ्ग्रह 19:8 परमप्रभुका नियम ठिक छन्, हृदयलाई आनन्द गराउने, परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। यो वचनको खण्डमा जाँदै गर्दा
परमेश्वरको वचन मनन गर्ने र पालन गर्ने व्यक्तिको आत्मा आनन्द र मार्गदर्शनले भरिन्छ। परमेश्वरको वचन वैवाहिक जीवनको केन्द्रबिन्दुमा रहन पर्छ। भनाइको मतलब बिहान सम्भव भएन भने पनि राति सुन्नुभन्दा अगाडि परमेश्वरको वचनलाई घोषणा गर्ने अनि अध्ययन गर्ने अर्थात् पढेर सुनाउने, त्यसपछि विभिन्न विषयहरूको लागि प्रार्थना गरेर अगाडि बढ्दै हामी जानुपर्छ। परिवारमा पति पत्नी दुवैले व्यक्तिगत रूपमा परमेश्वरसँग प्रशस्त समय बिताउनै पर्छ। वचन र प्रार्थनाले सबै कुरा शुद्ध हुन्छ। 2 तिमोथी 5 अनि 4:5ले, दोस्रो तिमोथी 4:5ले के भन्छ? वचन र प्रार्थनाले सबै कुरा शुद्ध हुन्छ, कारण हामी दिनदिनै पाप गरिरहन्छौँ। आँखाले देखेर, दिमागले सोचेर, मुखले बोलेर। हामी आँखाले देख्छौँ वाउ के राम्रो रहेछ भने हामी लो आउँछ, त्यो पनि पाप हो। अनि त्यसपछि दिमागले सोच्छौँ, कहाँ दिमाग पुगिसकेको हुन्छ। अनि हामी बोल्छौँ, अरूको मन चित्त दुख्छ, अनि त्यो पनि पाप आउँछ। तर भजन सङ्ग्रह 107:20ले भन्छ, परमेश्वरले आफ्नो वचन पठाएर हामीलाई चङ्गाई गर्नुहुन्छ। परमेश्वरको वचनमा जीवन परिवर्तन गर्ने शक्ति छ। वचन अध्ययन गर्ने व्यक्तिको जीवनमा बदलाव आउँछ प्रिय। अनि भजन सङ्ग्रह 33:4ले भन्छ, द वर्ड अफ गड इज राइट, अल हिज होप इज ट्रु। परमेश्वरको वचन ठिक छ र उहाँका कार्य सत्य छन्। उहाँले गर्नुहुने कार्य सत्य छ। परमेश्वरको वचन एकदमै ठिक छ। तर समस्या के हो? परमेश्वरको वचन नहोइन। परमेश्वरको वचन फुल सफिसियन्ट, 100% सफिसियन्ट, सक्षम छ। तर समस्या हामीमा हो। हामीले जब परमेश्वरको वचनलाई इन्टरप्रिटेसन उल्था गर्छौँ नि, हामी गल्ती गरी पठाउँछौँ। जब परमेश्वरको वचनलाई हामी अब्जर्भेसन गर्छौँ, अवलोकन गर्छौँ, त्यतिखेर हामी गल्ती गरी पठाउँछौँ। जब परमेश्वरको वचनलाई हामी एप्लिकेसन, हामी जीवनमा लागू गर्ने कुराहरूमा पनि हामी के गरी पठाउँछौँ? गल्ती गरी पठाउँछौँ। त्यही कारणले गर्दा यो कुरालाई तपाईँ र हामीले ध्यान दिउँ। ओके, डाक्टर बिली ग्रामले भनेका छन्, केही पुस्तकहरूले जानकारी दिन्छन्, केही पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। हेर्नुहोस् है, कति पुस्तकहरूले जानकारी दिन्छन्, केही पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाउ ल्याउँछ। 1918मा जन्मेर 2018मा प्रभुको घरमा जानुभएको प्रभुको महान दास जिन्दगीभरि 32 करोडभन्दा बढी मानिसहरूलाई प्रभुमा डोर्याउनु भयो र अमेरिकाको राष्ट्रपतिले घोषणा पनि गरे अमेरिकाको पास्टर भनेर। अनि अमेरिकी राष्ट्रपति कतिवटा राष्ट्रपतिको उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्थ्यो। बिली ग्राम, अहिले बिली ग्राम अनि अर्गनाइजेसन, इभान्जलिस्टिक अर्गनाइजेसन विभिन्न देशहरूमा छ, सायद लाग्छ नेपालमा पनि छ। अनि तपाईलाई हामीले याद गरौँ। त्यही कारणले गर्दा परमेश्वरको वचनमा के छ? परिवर्तन, बदलाउ गर्ने शक्ति छ। अनि डेरेक प्रिन्सले त यो पनि भन्छन्, तपाईले बाइबल पढिरहनु भएको समयमा तपाईको बाइबलले तपाईलाई पनि पढिरहेको हुन्छ। सुन्दै हुनुहुन्छ? डेरेक प्रिन्सले जीवनमा धेरै सयौं किताबहरू लेखेका छन्। 70-80 वटा त नेपाली भाषामा पनि ती किताबहरू उल्था गरिएका छन्। गुड न्युज पब्लिसरले त्यो उल्था गर्ने काम गर्छ। अनि मैले भन्न खोजेको, तपाईले बाइबल पढिरहनु भएको समयमा तपाईको बाइबलले तपाईलाई र मलाई पनि पढिरहेको हुन्छ। त्यही कारणले गर्दा यो बाइबलको, परमेश्वरको यो वचन जुन छ, यो वचनमा शक्ति छ प्रिय। यो वचनमा धेरै शक्ति छ, धेरै शक्ति छ, धेरै शक्ति छ। र आज कतिपय व्यक्तिहरू हामी परमेश्वरको वचनलाई अध्ययन नगरिकन अरूले भनेको कुरा छिट्टै विश्वास गर्छ। कहिलेकाहीँ त म तपाईलाई तितो लाग्न सक्छ, नमिठो लाग्न सक्छ। कहिलेकाहीँ त हामी हल्लेलुया र आमेनमै बढी विश्वास गर्छौँ। तर त्यो भन्दा पनि शक्तिशाली कुरा के छ? परमेश्वरको वचन छ। अनि सायद मैले तपाईहरुको लागि बीचमा पहिला भने कि भनेन, यदि भने पनि म फेरि तपाईलाई उत्साह दिन चाहन्छु। अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टमा चाहिँ नक्कली नोटहरूको बारेमा अध्ययन गर्ने डिपार्टमेन्ट छ। तर अनौठो कुरा के छ? अमेरिका भनेको अहिलेको समयमा जे जस्तो भए पनि कुनै समयमा परमेश्वरको वचनलाई पूर्ण रूपले पालन गर्ने देश थियो। कुनै समयमा यस्तो प्रकारको अनि स्पिरिचुअल मोमेन्ट थियो, त्यो मोमेन्टलाई हामी बिर्सन सक्दैनौँ। र अमेरिकामा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्ट नक्कली नोटको अनुसन्धान गर्ने डिपार्टमेन्ट हो। तर चाहिँ त्यो डिपार्टमेन्टमा कहिले पनि नक्कली नोटको अध्ययन गरिँदैन। अनौठो कुरा, अनौठो कुरा। तर जहिले पनि त्यो डिपार्टमेन्ट के हो? त्यो डिपार्टमेन्ट नक्कली नोटको अध्ययन गर्ने डिपार्टमेन्ट। तर त्यो डिपार्टमेन्टमा
जहिले पनि सक्कली नोटको मात्रै अध्ययन गरिन्छ। किन थाहा छ? सक्कली नोटको बारेमा थाहा पाउने व्यक्तिले नक्कली नोट त्यत्तिकै चिन्छ। त्यसैले तपाईँ र मेरो सक्कली नोट परमेश्वरको जीवित वचन हो। परमेश्वरको जीवित वचन थाहा गरेको व्यक्ति, यो वचनमा भिजेको व्यक्ति, वचनमा चुर्लुम्ब डुबेको व्यक्तिले साना झिना मसिना झुटो सिचारो आउँदै गर्दा बतास जता लाग्यो त्यतै हल्लैदैन। नै प्रेरितको पुस्तकमा के छ? पाउल, सिलास र उसको समूहहरू परमेश्वरको वचनलाई प्रचार गर्दै गर्दा त्यहाँका मानिसहरू, बेरियाका मानिसहरू एकदमै असल मानिसहरू थिए। उनीहरूले घरमा गएर फेरि एकपटक धर्मशास्त्र पाठ गर्थे। उनीहरूले बोलेको वचन ठिक हो कि होइन? आज मैले तपाईहरुको बीचमा बताउँदै गर्दा, सिकाउँदै गर्दा, अनि यदि मैले वचनको खण्डहरूबाट मैले तपाईहरुको बारेमा बताएँ, अघि दोस्रो तिमोथी 3 को 16 र 17, दोस्रो पत्रुसको पुस्तकबाट मैले केही खण्डहरू तपाईहरु के घरमा गएर फेरि एकचोटि हेर्नुहुन्छ र हेर्ने बानी बसाल्यो भने एकदमै असल हुन्छ प्रियहरू। अब प्रश्न आयो, बाइबल किन अध्ययन गर्ने? मैले 3टा 50औं बुदाहरू आउन सक्छन्, तर 3टा महत्त्वपूर्ण बुदाहरू तपाईहरुको बीचमा ल्याएको छु। पहिलो बुदा हो, यो हाम्रो आत्मिकी खाना हो। यो एउटा हाम्रो आत्मिकी खाना हो। अनि व्यवस्था 8 को 3 मा, अनि व्यवस्था 8 को 3 पदलाई मत्ती 4 को 4 मा यसरी यसोले भन्नु, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले जीवित रहँदछ। मत्ती 4 अध्यायको 1 देखि 11 मा यसु 40 रात 40 दिनको उपवासको प्रार्थनामा दुष्ट शैतान यसुका आएर भन्दैछ, यी ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस् भनेर भन्दैछ। अनि यसुले भन्दै हुनुहुन्छ, वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनबाट जीवित रहँदछ। यसुले वचनै प्रयोग गर्नुभयो, वचनै प्रयोग गर्नुभयो, वचनै प्रयोग गर्नुभयो। अनि के गर्नुभयो थाहा छ? प्रेरितको पुस्तक 3 अध्यायमा, जब प्रेरित 2 अध्यायमा पवित्र आत्माको आगमन भयो, पवित्र आत्माको आगमन भइसकेपछि पहिला 3 चोटि इन्कार गर्ने पत्रुसले 3000 जनालाई प्रभुमा विश्वास गराए र प्रेरित 3 अध्यायमा 3 को 3 बजेतिर होला, मध्याह्नतिर, अनि पत्रुस र यूहन्ना प्रार्थना गर्नको लागि गए। अनि जाँदै गर्दा मन्दिरको सुन्दर ढोकामा एकजना माग्ने बसिराखेको थियो। पत्रुसले के भन्दै हुनुहुन्छ? हामीसँग सुन र चाँदी छैन, तर येशूको नाउँमा हिँडुल गर। येशूको नाउँ त्यो वचन हो जुन चाहिँ यूहन्ना 1 अध्यायको 1 मा आदिमा वचन हुनुहुन्थ्यो। अनि यूहन्ना 1 को 14 मा वचन देह शरीरमा आउनुभयो, जो चाहिँ पिताबाट आउनुभएको पुत्र येशू। येशू चाहिँ वचन हुनुहुन्छ। तपाईँ हामीले अनौठो मान्नुपर्ने कुरै छैन, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचनको पृष्ठभूमि कसरी प्रयोग गरिएको छ। यदि त्यो वचनको पृष्ठभूमिलाई हामीले हेर्यौँ भने अचम्म प्रकारको कुराहरू छ। दुष्टहरूलाई पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा छ, अनि येशूले त्यो गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा छ। अनि याकुब 2 अध्यायमा के भनेको छ? ओ भूतात्माहरू पनि परमेश्वरलाई चिन्छन् र थरथर काँप्छन्, तर के गर्दैनन् थाहा छ? आज्ञा पालन गर्दैनन्, आज्ञा पालन गर्दैनन्। र त्यही कारणले गर्दाखेरि यहाँ येशूले के गर्नुभयो? वचनमा लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको वचनले जीवित रहँदछ। म एउटा तपाईलाई छोटो उदाहरण बताऊँ। यो हाम्रो लागि आत्मिकी खाना हो। अर्को अर्थमा एउटा बालकलाई दूध भनेको उसको लागि आत्मिकी खाना हो। एउटा आमालाई एउटा भर्खरै जन्मेको बालकले, आमा म त यो दूध खान्न, यो त तितो पिरो अमिलो छ यो भन्छ, भन्दैन। टर्रो छ खाँदैन। त्यो भन्दा पनि पुरानो करारमा त यो पनि पाउँछौँ, चट्टानबाट निकालेको म भन्दा पनि मिठो परमेश्वरको वचन छ। तर समस्या के छ थाहा छ? जब बाइबल पढ्न सुरु गर्छौँ निन्द्रा आउन थाल्छ। हामीलाई बाइबल पढ्न मन त्यति लाग्दैन, प्रार्थना गर्न पनि त्यति मन लाग्दैन। जसो तसो ढल्केर हुन्छ कि तन्केर हुन्छ, यसो तसो प्रार्थना संगतिमा बसिहालौँ न, अगुवा पास्टरको मन राखिहालौँ न भन्ने कुराहरू आउँछ। अनि सबैजनालाई नहोला, तर प्रियहरू यस्ता कुराहरूलाई तपाईँ र हामीले पूर्ण रूपमा इन्कार गर्नुपर्छ।
तपाईं र हामीले यो सम्झनुपर्छ कि मैले आज परमेश्वरको वचन सुन्दैछु, यो मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो अवसर हो। म आज संगतिमा बस्दैछु, मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो अवसर हो। म आज प्रार्थना गरिराखेको छु, मेरो लागि सबैभन्दा ठुलो अवसर र सबैभन्दा ठुलो आशिष हो भनेर हामी सम्झिनुपर्छ। यदि तपाईं र मलाई मन लाग्दैन परमेश्वरको वचन पढ्न, प्रार्थना गर्न मन लाग्दैन, त्यसको साथै संगति बस्न मन लाग्दैन, जसो तसो बसिहेरौँ जस्तो लाग्दैछ भने हामी आत्मिक रूपमा रोगी मानिसहरू छौँ, बिरामी मानिसहरू। त्यही कारणले गर्दा यो कुरालाई तपाईं र हामीले इन्कार गर्नुपर्छ। अब विचार गर्नुहोस्, टन्न खाना खाने, राम्रोसँग दुध पिउने बच्चा बच्ची मोटो घाटो हष्टपुष्ट हुन्छ कि नखाने? हामी दिनमा 3 चोटि 4 चोटि 5 चोटि भौतिक शरीरको लागि खाना खान्छौँ। भौतिक शरीर मोटो हुन्छ, तर हामी कति चोटि परमेश्वरको वचनलाई अध्ययन गर्छौँ प्रियहरू? यो तपाईं र मेरो लागि आत्मिकी खाना हो। आत्मामा बलियो हुनको लागि, आत्मामा भरिलो हुनको लागि, आत्मामा पोषिलो हुनको लागि तपाईं र मैले मन लागे पनि नलागे पनि परमेश्वरको वचन हाम्रो लागि आत्मिकी खाना हो। यसलाई अध्ययन गर्ने, मनन गर्ने अनि कण्ठ गर्ने बानी नै बसाल्नुपर्छ। यदि यो गर्दैनौँ भने तपाईं र हामी समथिङ इज The God's word is food for the soul. हाम्रो यो प्राणको लागि परमेश्वरको वचन खाना हो। त्यही कारणले गर्दाखेरि हामी अल्छी गर्नु हुँदैन। यहाँनिर अघि हामी आराधना गर्दै गर्दा कतिजना आमाहरू नाच्दै हुनुहुन्थ्यो। हुनसक्छ तपाईँहरूले पढ्न नआउनु सक्छ, हुनसक्छ अडियो बाइबलबाट भए पनि हामी सुन्न सक्छौँ। त्यही कारणले गर्दा आज तपाईँ र हाम्रो विशेष गरी धेरै जसो म आफै पनि अगुवा पास्टरलाई यो भयङ्कर ठुलो सङ्घर्ष छ, धेरै ठुलो सङ्घर्ष छ। कतिजना अगुवा पास्टरले त एक दिनमा 1 अध्याय 2 अध्याय पनि बाइबल पढ्न असम्भव छ। अनि आजभन्दा झन्डै 13-14 वर्ष अगाडि एकजना प्रभुको दासले हामीलाई सिकाउँदै सुसमाचारको बारेमा सिकाउँदै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, हेर नानी बाबुहरू, मैले अहिलेसम्म 125 पटक बाइबल पढिसकेँ र पनि अझै पनि मलाई केही पनि थाहा छैन। मैले भन्दाखेरि अप्ठ्यारो लाग्दैन, गर्व लाग्छ। अहिले पनि हाम्रो आदरणीय प्रचारक रेशमराज पौडेल पोखरामा हुनुहुन्छ। उहाँले हामीलाई सिकाउँदै गर्दा त्यही भन्दै हुनुहुन्थ्यो। मलाई एकदमै हृदयमा एकदमै धेरै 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 प्रेस भयो त्यो कुराले, जसले गर्दाखेरि परमेश्वरको वचनलाई निरन्तर रूपमा अध्ययन गर्नुपर्छ भन्ने कुराहरू मैले जनवरीबाट अहिलेसम्म एकचोटि पुरै सकेर अहिले म पहिलो कोरिन्थीको 6 अध्याय आज बिहान पढे अनि 7 अध्यायमा आइपुगेको छु म आफै पनि। आज यदि तपाईं र हामीले परमेश्वरको वचनलाई आफैले अध्ययन गर्दैनौँ, विश्वासी जनहरू, भाइ बहिनीहरू, दाजुभाइहरू पढ भन्दाखेरि आफै त पास्टरले पढ्दैन, हामी के पढ्ने भन्ने कुराहरू भयङ्कर ठुलो चुनौती छ। पहिलो मेरो लागि र दोस्रो हामी सबैको लागि हो। त्यही कारणले गर्दा परमेश्वरको वचन अध्ययन गर्ने बानी हामीले बसाल्नुपर्छ। दोस्रो कुरा, परमेश्वरको वचन हाम्रो निम्ति निर्देशन हो। तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। योर वर्ड इज ल्याम्प टु माई फिट एन्ड अ लाइट टु माई पाथ। यदि अन्धकारमा गइराखेका मानिसहरूको लागि परमेश्वरको वचन ज्योति हो, प्रकाश हो, निर्देशन हो। यदि साँच्चीकै यदि तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ भने कहिलेकाहीँ पापमा फस्दै गर्दाखेरि अनि जवानहरूको लागि हामी सबै परमेश्वरमा जवान छौँ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119 को 11 पदले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको, सुरक्षित राखेको छु। त्यही कारणले आमोसको पुस्तकले भन्छ एक दिन वचनको अनिकाल हुनेछ। अनि त्यो वचनको खण्डले भन्न खोजेको कुरा के हो? हाम्रो हृदयबाट दुष्टले वचन चोरेर लानेछ। यद्यपि अहिले पनि तपाईँ हामी 25 जना छौँ नि, हामी सबैको ध्यान केन्द्रित छैन, किनकि दुष्ट चालाक छ। संगतिमा बस। तपाईँहरू, म चाहिँ कसैलाई पनि दोष दिदिनँ। तपाईँहरू कतिजना भिडियोमा हुनुहुन्न, वाइफाई छ तर भिडियोमा हुनुहुन्न, किन थाहा छ? सायद तपाईँ र मेरो बानी भइसक्यो। अब हामी वचन त सुनिराखेका छौँ तर चाहिँ भिडियो अफ गर्ने बानी पनि भइसकेको हुनसक्छ, या वचन सुन्दै गर्दा अरू पनि कामहरू गर्दैछौँ। तर तपाईँ र हामी यी पुस्तामा परमेश्वरको वचन हाम्रो लागि निर्देशन हो र हामी मार्था जस्तो होइन, मरियम जस्तो परमेश्वरको वचनलाई सुन्ने व्यक्ति हुनुपर्छ।
तेस्रो सबैभन्दा मलाई मेरो जीवनमा चुनौतीको वचन वचन आत्माको तरबार हो। अनि यो वचन जुन छ हिब्रू 4:12 मा परमेश्वरको वचन 2 धारे तरबार हो, यसले गुदी गुदीसम्मको भागलाई छेड वार पार छेड गरिदिन्छ। परमेश्वरको वचन आत्माको तरबार हो। अब म तपाईसँग बिन्ती गर्छु, तपाईलाई उत्साह दिन चाहन्छु। दुष्ट तपाईँ र हामीले ठुलो साइज ठुलो स्वरले हकारेर 10 घण्टा अन्य भाषा बोलेर पनि भाग्दैन। म तपाईलाई उत्साह दिन चाहन्छु। अन्य भाषा वरदान बोल्नु राम्रो कुरा हो, प्रार्थना गर्नु राम्रो कुरा हो, ठुलो स्वरले अवस्था अनुसार हकार्नु पनि राम्रो कुरा हो। तर दुष्ट त्यतिखेर डराउँछ जब तपाईँ र मैले वचन सहितको अधिकार सहित प्रार्थना गर्छु। परमेश्वरको वचनमा अधिकार छ, अनि त्यो अधिकार जब वचन र प्रार्थना सँगै जान्छ नि, अनि दुष्ट भाग्छ। त्यही कारणले गर्दा प्रार्थना यस्तो शक्तिशाली हतियार हो, दुष्टले त्यो भाषा बुझ्दैन। प्रार्थनाको भाषा जुन स्वर्गसम्म सिधै कनेक्सन हुने भाषा हो, त्यही कारणले दुष्टले प्रार्थनाको भाषा बुझ्दैन। त्यही कारणले गर्दा हाम्रो प्रार्थना शक्तिशाली हुन्छ। अनि पहिलो परमेश्वरको वचन हाम्रो लागि आत्मिक खाना हो, दोस्रो परमेश्वरको वचन निर्देशन हो, तेस्रो परमेश्वरको वचन आत्माको लागि तरबार हो। र प्रियहरू, नेचरको रूपमा जाँदै गर्दा परमेश्वर आफै वचन हुनुहुन्छ, योहन्ना 1:1-3। अनि दोस्रो कुरा परमेश्वरको वचन आत्माको प्रेरणाबाट आएको, दोस्रो तिमोथी 3:16-17। त्यसो भए वचन आत्मिकी खाना, निर्देशन र आत्माको तरबार हो। अब तपाईँ र हामीले विचार गरौँ। अब हामीले विचार गरौँ। तपाईँ र मलाई मन लागे पनि नलागे पनि, अनि कतिजना आमाहरू हुनुहुन्छ, अनि कतिजना पास्टर बुवाहरू हुनुहुन्छ, अगुवाजीहरू हुनुहुन्छ, म सबैजनालाई यो चाहिँ गर या मर प्रश्न नगर भनेको होइन। परमेश्वरको वचनलाई जसले हजुरहरूले प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ, कृपया म तपाईलाई अनुरोध गर्न चाहन्छु, 3टा कुरा हजुरहरूले मैले गरे भने फाइदा हुन्छ। पहिलो कुरा, परमेश्वरको वचन गर्दाखेरि त्यसलाई इङ्ग्लिसमा एउटा शब्द छ, त्यसलाई इन्टरप्रिटेसन भनेको छ। त्यसलाई कसरी उल्था गर्ने? अनि दोस्रो शब्द छ, त्यसलाई चाहिँ हामी अब्जर्भेसन भन्छौँ। त्यसलाई परमेश्वरको वचनलाई अवलोकन गर्ने। अनि तेस्रो कुरा हो एप्लिकेसन, कसरी त्यसलाई जीवनमा लागू गर्ने। यो कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। प्रार्थनाको भाषा र परमेश्वरको वचनदेखि दुष्ट के गर्छ? भाग्छ। दुष्ट डराउँछ। तपाईँ र मसँग कति पैसा, तपाईँ र मसँग कति साइज ठुलो, कति अग्लो, कति धन सम्पत्तिले केही पनि दुष्टलाई फरक पर्दैन। दुष्टलाई फरक पर्ने कुरा, दुष्ट डराउने कुरा प्रार्थनाको भाषा र वचनको शक्तिले नै दुष्ट डराउँछ। प्रियहरू, त्यही कारणले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, 3टा मात्रै कुरा हामी परमेश्वरको वचनलाई अध्ययन गर्ने बानी बसालौँ। घर परिवारमा, व्यक्तिगत जीवनमा, घर परिवारको सम्पूर्ण सदस्यहरूको बीचमा निरन्तर रूपमा हामी बाइबल स्टडी गर्न सकौँ। अनि त्यही कारणले गर्दा, कारण यो परमेश्वरको वचन आत्मिकी खाना हो, दोस्रो परमेश्वरको वचन तपाईँ र मेरो लागि निर्देशन हो। कहिलेकाहीँ हामीलाई ठिक निर्देशन हामी पाउँदैनौँ। कहिलेकाहीँ हामी कता जाने हो, कुहिरोको काग जस्तै यता जाने कि उता जाने हो, त्यो गर्छौँ। अनि तेस्रो कुरा, परमेश्वरको वचन आत्माको तरबार हो। एपिसी 6:00 हामी 17-18 हेर्यौँ भने, 18-19 हेर्यौँ भने, पवित्र आत्माको तरबार लियो जो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माको तरबार लियो जो चाहिँ परमेश्वरको वचन। हामीले त्यहाँ आत्मिक हात हतियारहरू देख्छौँ। अनि मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको कम्मरपेटी, मिलापको सुसमाचारको जुत्ता, यो छ नि 5वटा हात हतियार चाहिँ जस दुष्टबाट हामी बच्नको लागि, छेक्नको लागि मात्रै हो, डिफेन्स गर्नको लागि। अनि पवित्र आत्माको तरबार लियो जो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माको तरबार जो चाहिँ परमेश्वरको वचनले मात्रै दुष्टलाई तपाईँ र हामीले हराउन सक्छौँ। त्यसैले हामी प्रत्येकको परिवारमा परमेश्वरको वचन अध्ययन गर्ने, संगति गर्ने, प्रार्थना गर्ने बानी बसाल्यौँ भने मलाई विश्वास छ हामी सबैको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। फेरि यो याद नगर्नुहोस् कि हामीले बाइबल पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा, संगति गर्दै गर्दा दुष्टले डिस्टर्ब गरिरहन्छ। जब तपाईँ र मेरो जीवनमा प्रार्थना अनि परमेश्वरको वचनको अध्ययन छ भने अवश्य दुष्ट हार्नेछ। दुष्ट टाढैबाट यसो हेर्नेछ तर भाग्नेछ, 9 डाँडा भाग्नेछ। दुष्टको काम नै तपाईँ र मलाई डिस्टर्ब गर्ने हो।
दुष्टको काम नै तपाईँ र मलाई चाहिँ जिस्काउने हो। दुष्टले के भन्छ, ए तिमी त पढेकै छैन, ए तिमी त के भयो त, तिमीले जतिसुकै बाइबल पढेर के भएर पढेर को ठुला भएको छन्, ए सुत न सुत, बाइबल पढेर कोही ठुलो भएको छ होइन, भोलि बिहान तिमी 4 इन्ची बढ्ने होइन। दुष्टले अनेकन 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 यस्ता असंख्य कुराहरू ल्याउन सक्छ, तर दुष्टले नबुझ्ने भाषा प्रार्थनाको भाषा। दुष्ट अनि परमेश्वरको वचनदेखि हार्छ। जब तपाईँ र मेरो जीवनमा वचनमा लेखेको छ दुष्ट निस्केर जा, याकुब 4:7 आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। पहिलो पत्रुस 5:7 अनि तिमीहरूले आफैलाई परमेश्वर मुनि राख, किनकि परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि तिमीहरूको दियाबलस, तिमीहरूको शत्रु दियाबलस, हामी मानिस शत्रु होइनौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र निली हालु भनेर गर्जने सिंह चाहिँ ढुकिबस्छ अनि जिस्क्याउन थाल्छ। अनि वचनमा लेखेको छ, ए आउट आउट आउट, गो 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 गो, तिम्रो काम छैन। वचनमा लेखेको छ, परमेश्वरको वचनमा लेखेको छ, तिम्रो काम छैन, तिमी हाम्रो जीवनबाट निस्केर गएको छ, त हाम्रो जीवनबाट निस्केर गइसकेको छ, किनकि वचनमा लेखेको छ। किनकि वचनमा लेखेको छ 2 तिमोथी 4:5 वचन र प्रार्थनाले सबै कुरा चोखो तुल्याइन्छ। वचनमा शक्ति छ प्रियहरू। त्यही कारणले बिल्ली ग्रामले त्यतिकै भनेका होइनन्। कति पुस्तकहरूले के गर्छन्, जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर परमेश्वरको वचन मात्र यस्तो शक्तिशाली पुस्तक हो जसले तपाईँ र मेरो जीवनमा बदलाव ल्याउँछ। आउनुहोस् हामी धन्यवाद दिउँ प्रभुलाई। प्रभु हामी तपाईँ परमेश्वरलाई हरेक समय र घडीको लागि हामी धन्यवाद दिन्छौँ। देश नेपाल, अमेरिका र संसारको विभिन्न भागहरूबाट गस किंडम मिनिस्ट्री तपाईको राज्यसँग सम्बन्धित जुन सेवामा छौँ प्रभु, म आदरणीय पास्टर साइमन सुजु, त्यसैगरी आदरणीय पास्टर टिमोथी जेम्स, हाम्रो आदरणीय पास्टर राजेन्द्र गोतामे लगायत अरू धेरैजना पास्टर बुवाहरूले निरन्तर रूपमा हामीलाई आत्मिक रूपमा तपाईको मन खुवाइराख्नु भएको छ। हामी तपाईँ परमेश्वरलाई सम्पूर्ण कुराको लागि हामी धन्यवाद छौँ। पास्टर दीपक जीसी यहाँनिर हुनुहुन्छ प्रभु, हामी यही बिन्ती गर्दछौँ प्रभु, दुष्टको हामी विरोध गर्दछौँ। दुष्टको विरोध गर्दै गर्दाखेरि तपाईको वचन अनुसार वचनले भन्दछ, धन्य नम्रहरू तिमीहरूले पृथ्वीको अधिकार गर्नेछौ। हामीलाई अझै नम्र बनाउनुहोस् प्रभु, हामीलाई इमानदार बनाउनुहोस्, ताकि हामी तपाईमा धेरै भरोसा गर्न सकौँ। हामीलाई विश्वास योग्य बनाउनुहोस् पूर्ण रूपमा। हामी साँच्चीकै प्रभु बेरियाका मानिसहरू जस्तै वचन अध्ययन गर्ने र आफैलाई जाँच गर्ने व्यक्ति बनाउनुहोस्। हे पिता, हामी यही बिन्ती गर्छौँ, हामी तपाईसँग यही बिन्ती गर्छौँ। अनि जन ओस्ली त यस्तो पनि भनेका छन्, एउटै पुस्तक बाइबलको व्यक्ति बनाउनु। हामी तपाईको वचनलाई अधिकार सहित प्रचार गर्ने, सिकाउने, उत्साह दिने, सुसमाचार सुनाउने व्यक्ति हामीलाई बनाउनुहोस्। हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ प्रभु। अनि कतिपय यहाँनिर आमाहरू हुनुहुन्छ, कतिजनाले तपाईँको वचन अध्ययन गर्न नसक्ने अवस्था होला प्रभु, तर उहाँहरूले सुनेर अनि प्रभु उहाँहरूको जीवनमा तपाईँले नयाँ काम गरिदिनुहोस्। हामी विश्वास गर्दछौँ तपाईँको वचन सत्य छ। भजनसङ्ग्रह 107 को 20 पद अनुसार हाम्रो दुःख कष्ट शारीरिक दुर्बलतामा तपाईँको वचन पठाएर हामीलाई निको पार्नुहुन्छ। धन्यवाद दिन्छौँ आजको सङ्गतिको लागि, तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रह र कृपाको लागि, सबै कुराको लागि धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह। यो समय हाम्रो आदरणीय पास्टर साइमन ज्यूलाई दिन चाहन्छु।